तम्बु गुरुङ तम्बु समुदायको नयाँ वर्ष प्रारम्भ हुन लागेको आजको पुनित अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। तम्बु समुदायले यसपटकको आफ्नो महान चाड तम्बु लोसार ओहो गाईवर्गको बिदाई र बाघवर्गको स्वागत गरी मनाउँदै हुनुहुन्छ। यस अवसरमा म मूलभित्र र पाइरहेका सबै तम्बु समुदायमा सुख शान्ति सुस्वास्थ्यका साथै उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल विभिन्न जाति जनजाति सम्प्रदाय भाषाभाषी धर्म र संस्कृति मिलेर बनेको साझा देश हो। विभिन्न जनजाति भाषाभाषी र सांस्कृतिक समुदाय बीच रहेको सह अस्तित्व पारस्परिक सहयोग सहिष्णुता तथा साझा परम्परागत मौलिक संस्कृति र सभ्यता नेपालीको पहिचान र गौरव हो। यिनै साझा र मौलिक संस्कृति सांस्कृतिक पक्षहरूले अधिकतम एकताको भावना सिर्जना गर्दै राष्ट्रिय एकता अखण्डतालाई सुदृढ तुल्याउँदै आएको छन्। लोसार चाड विशेष गरी होट बर्मेली समुदायका मानिसहरूले मनाउने महान चाड हो। यो चाड नेपालमा मात्र नभएर विश्वका अन्य मुलुकहरूमा पनि मनाउने गरिन्छ। नेपालमा यो समुदायले मनाउने लोसारहरूमा तम्बु लोसार तोला लोसार सोनाम लोसार ग्याल्बो लोसार हुन् र यिनमा तम्बु लोसारको आफ्नै विशिष्ट इतिहास र परम्परा छ। आदिम कालदेखि नै कुनै वैज्ञानिक गणना पद्धतिको विकास नहुँदा समयमा पनि समुदायका त्यति बेलाका अग्रज पुर्खाहरूले विभिन्न जीव जन्तुलाई आधार बनाई वर्ष गणना गर्ने पद्धतिको विकास गरेका थिए। यही परम्पराको निरन्तरताको रूपमा आजको दिनलाई गुरुङ जातले तम्बु लोसारको रूपमा मनाउने आउनुभएको छ। विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19 को कारणले हामी र हाम्रो समाजलाई पनि प्रभाव पारेको स्वास्थ्य र सुरक्षाको मापदण्ड पाल्नसहित यस पर्वलाई हामीले मनाउनु बुद्धिमानी हुनेछ। आजको पर्वले मुलुकको आर्थिक तथा सामाजिक विकासमा गुरुङ समुदायले पुर्याउँदै आएको योगदानलाई सबै सक्षम उजागर गर्न र यस समुदायको सभ्यता र संस्कृतिलाई अरू समुदाय समक्ष चिनाउनु र असुर राख्न मद्दत पुर्याउने विश्वास लिएको छु। यो पर्वले काठमाडौँ उपत्यकाभित्र बाहिर रहेका तम्बु समुदायहरू विभिन्न वर्ग सांस्कृतिक समुदाय र क्षेत्रसँग आबद्ध नागरिक बीच आपसी मेलमिलाप सद्भाव र सहिष्णुता सुदृढ गर्न पनि सहयोग पुग्ने विषय लिएको छु।